कोइले पानी खाएर प्यास मेट्छन्, कोइले माया लाएर प्यास मेट्छन्, तामेका रुवा एका रुवा तिम्रो माया गर्देऊ मलाई सारुवा। सायद पहिलो गीत होला आदरणीय दाजु रामजी खाँडले अरूका गीतमा अथवा अरूको आवाजमा नाचेको, आफै पनि पहिला नाचिसक्नु भएको थियो। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो भइगो मलाई कोही पनि चाहिँदैन। त्यही पीडा, त्यही सानो झोपडीबाट आएको मान्छे हौ, अहिले केही नभए पनि एउटा सानो पक्की घरको एउटा छत लगाएँ जस्तो गरेको छु। त्यो पुलिसको त्यो के भन्छ त्यो बन्दुक हुन्छ नि, बन्दुकको त्यो पछाडिकोले चाहिँ मलाई यहाँ घुच्चुकमा यस्तरी हिर्काउनु भयो। म त्यतिखेर रुँदै गएँ क्या, मैले चाहिँ म रुँदै गएको रेकर्ड छ। नबतासुरी सुन्ने भयो डाँडाको लाकुरी। नमस्कार, कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँलाई हार्दिक स्वागत छ। म तुलसिंह रणपछाए। कार्यक्रम बोल्दै बोलाउँदै हामीले विभिन्न ठाउँमा विभिन्न विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र प्रस्तुत गर्दै आइरहेका छौँ देशमा चर्चामा रहेका कलाकारहरू र हामीले नयाँ प्रतिभाहरूलाई पनि प्रस्तुत गर्दै आइराखेका छौँ। र आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका व्यस्त गायक सर्जक, अहिले त पछिल्लो समय हामीले उहाँलाई गीतहरूमा डान्समा पनि देख्न पाउँछौँ, त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ खेम सेन्चुरी। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ तुलसिंहजी, र सम्पूर्ण सङ्गीत मनप्रति नमस्कार छ, सम्मान छ। के छ दिनहरू, कसरी चल्दैछन् यो सङ्गीतको यात्रा, के भइराखेको छ बताउनुहोस्। उही त हो अब गीत सङ्गीत, नेपाली गीत सङ्गीतमा अब अस्त व्यस्त, कहिले कता कहिले कता होइन, कहिले व्यस्तै हुनुहुन्छ, कहिले प्रोग्रामतिर कहिले स्टुडियोतिर होइन। अब हामी यहाँको विगतदेखि नै कुरा गरौँ होइन, यसरी समय मिलेको छ, हामीलाई समय दिनुभएको छ, व्यस्त व्यस्त हुनुहुन्थ्यो होइन, हामीले केही दिनदेखि कुरा गरिराखेका थियौँ। अब यहाँका धेरै गीतहरू चर्चामा रहे केही समय अगाडि, त यहाँले सुरुमा यहाँले आफू एउटा भनौँ न गायक बन्ने उसमै धेरै गीतहरू गाउनु भयो पनि होइन, फेरि बिचमा धेरै गीतहरूमा एकदम लय शब्द गर्नुभयो, धेरै गीतहरू चर्चामा पनि रहे होइन, त्यसपछि फेरि पछिल्लो समयमा आफूले पनि गीतहरू गाइरहनु भएको छ, डान्स पनि गरिरहनु भएको छ होइन। खास तपाईँलाई हामीले त भन्नलाई एकदम राम्रो लय शब्द गर्ने, विशेष गरी लय पनि बनाउने भनेर पनि चिन्छौँ, यहाँलाई हामी गायक पनि भन्छौँ लय शब्द पनि भन्छौँ, तर खासमा यहाँलाई आफूले मेरो आइडेन्टिटी यस्तो भइदियो हुन्थ्यो भने के लाग्छ यहाँलाई, खास म गायक हुँ या म सर्जक असल सर्जक? होइन, मेरो विचारमा चाहिँ यो कुरामा चाहिँ अब एउटा कलाकारभित्र त्यसमा नृत्य पर्छ, त्यसमा चाहिँ नि गायक पर्छ, त्यसमा गीतकार सङ्गीतकार सबै पर्छन् होइन। त्यस कारणले गर्दा आफू केमा सक्षम छु अथवा मैले के जान्न गर्न जानेको छु अथवा कसैको एज अ अधिकांश कलाकारलाई कसैलाई गाउन मात्र आउँछ, शब्द लेख्न आउँदैन, कसैलाई भाका मात्र बनाउन आउँछ, कसैलाई गाउन आउँदैन। र मेरो सन्दर्भमा चाहिँ म सङ्गीतकार पहिला गाएको हुँ होइन, मैले आफैले गरेको कुरा, मलाई यो पनि थाहा छैन म राम्रो गाउँछु, मैले चाहिँ मेरो आवाज कस्तो छ म थाहा छैन, त्यो त दर्शक श्रोताहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो होला। तर म हरेक सङ्गीतकार जसले राम्रो गीत बनाउँछ, जसले साँच्चीकै एज अ मैले आदन दाई बसन्त थापालाई जोड्न चाहन्छु, जो दाई आफै पहिला गायक हुन् क्या, दाई आफै राम्रो एउटा सक्षम गायक हुन्, एउटा पोख्त गायक, आवाजको यस्तो बोल्ड आवाज छ दाईको, त्यो हिसाबले दाई जस्तै अरू धेरै कलाकारहरू छन्, धेरै सङ्गीतकार, एज अ रामजी खानकै कुरा गरौँ, दाई पनि त पहिला अधिक गीतहरू चाहिँ पहिला सङ्गीत गर्नुभयो होइन, एउटा गायक पछि सङ्गीतकार हो, एउटा राम्रो सङ्गीत, एउटा राम्रो गायक नै सङ्गीतकार हो, एउटा राम्रो सङ्गीतकार नै गायक हो, त्यो हिसाबले म आफूलाई चाहिँ पहिला सङ्गीतकार भन्दा म गायक भन्न रुचाउँछु। र हिजोको समयमा, हिजोको बेला जी जस्तै अब तपाईँले चाहिँ सङ्गीतकारको कुरा गर्नुभयो, शब्द तपाईँको अधिकांश गीतहरू आइयो, अधिकांश तपाईँले चाहिँ सङ्गीत गर्नु भन्नुभयो, एउटा बेला पनि आउनु पर्दो रहेछ होइन, एउटा समयले कतिखेर चाहिँ कहाँ कुन एउटा कुन भूमिका बाँधिरह हुन्छ होइन। हिजोको दिनमा तुलसी तपाईँलाई थाहा छ, तपाईँ एउटा मेरो मिल्ने साथी पनि हो, हिजो कुनै बेला तपाईँ एउटा के रेडियोमा गायक हुनुहुन्छ र आफै एउटा सक्षम गायक पनि त हो नि, तपाईँ राम्रो गीत पनि गाउन सक्नुहुन्छ, त्यो हिसाबले आफूले सक्ने अथवा आफ्नो कला के गर्न सकिन्छ होइन, त्यो हिसाब हामीले आफूले आएको कला
सकेको गरिदो हो नि त्यो हिसाबले मैले हिजोको दिनमा मैले 2065-66 सालतिर 66 सालतिर होला भन्छु आज साथी मात्र हो भन्ने गीत निकालिरहँदा त्यसमा मैले ए साइडमा खुम्न अधिकार र विष्णु माइली गाउनु भएको थियो बी साइडमा चाहिँ मैले र देवी गर्थेँ र एउटा त्यति अडियो सिस्टम थियो त्यतिखेर त्यो व्यवसाय त्यस्तै थियो होइन चलेको कलाकारलाई हाल्न पनि त्यसमाथि कम्पनीले पताउन थिएनन् तर पनि मैले बी साइडमा त गीत गाएँ बिस्तारै अब रहर भनेको एउटा गायक भन्ने बित्तिकै अब हुन त काठमाडौँमा गायक भनेर छिरेको मान्छे तर पनि अब गायकीलाई सधैँ अगाडि लानको लागि चाहिँ भनौँ न अगाडि ल्याउनको लागि चाहिँ आर्थिक कारोबार हो यसको मतलब यहाँले म एउटा असल गायक पनि हुँ र म शब्द सङ्गीत पनि म सबै कुराहरू गर्न चाहन्छु असल चाहिँ म हो कि होइन थाहा भएन कि होइन तर मैले आजसम्म गरेको सृजनाहरू मैले आफूले गरेको सङ्गीतहरू शब्दहरू गायक आवाजहरू दर्शक श्रोताहरूले सुन्ने मान्छेले छि भन्नु भएको होइन धेरै अवार्डहरू पनि प्राप्त गरिसक्नुभयो त्यसको विषयमा एकछिनपछि कुरा गरौँ होला होइन अब तपाईँले म गायक भनेर जति आफूले भन्नुहुन्छ त्योभन्दा धेरै हामीले चिन्छौँ धेरै हामीले मन पराउँछौँ यहाँका गीत सङ्गीतहरूलाई यहाँले गर्नुभएका गीत सङ्गीत यहाँले गाउनुभएका गीतहरूको धेरै लोकप्रियता छ होइन त्यो कुरा हामीलाई पनि थाहा छ यो कुराकानीमा यहाँलाई मैले सोधेँ तर एउटा गीत सुनौँ यो कुराकानीमा होइन किनकि खेमको धेरै गीतहरू सुन्न चाहनुहुन्छ नि त होइन तपाईँको मैले अहिलेको गीत मैले आफैले गाएको मैले र जानेको तामाङले गाएको गीत एउटा गीत छ तामे गरुवा जसमा रामजी खाँड र रञ्जिता गुरुङ दिदी खेल्नु भएको थियो सायद पहिलो गीत होला आदरणीय दाजु रामजी खाँडले अरूका गीतमा अथवा अरूको आवाजमा नाचेको अब आफै पनि पहिला नाचिसक्नु भएको थियो तर मैले गाएको गीतमा चाहिँ अथवा आफू बाहेक अरू गायक कलाकारले गाएको गीतमा नाच्नु भएको हे कोहीले पानी खाएर प्यास मेट्छन् कोहीले माया लाएर प्यास मेट्छन् तामे कारुवा ए कारुवा तिम्रो माया गर्दै मलाई सारुवा धन्यवाद तामे कारुवा तिम्रो माया मलाई गर्दै सरुवा यो मायाको सरुवाको कुरा गर्दा त्यतैतिर जाउँ जस्तो लाग्यो मलाई होइन यो गीतले हामीले लट्ठक्क बनाइरहेछ ठिकै दिमागमा आयो क्या मेरो त्यो कुरा अनि यो मायाको सरुवा चाहिँ गरिसक्नु भयो कि यो हुँदैछ सरुवा हुँदैछ कति पर्सेन्टसम्म पुग्यो हुन्छ नि त कुनै बिन्दुमा 60-70 वर्षी हुँदै अनि 100 पुग्ने जस्तै होइन यसको मलाई सबै मैले जाने यो माया गर्न चाहिँ जानेन एउटा कुरो होइन सिर्जना गीत सङ्गीत त्यस्तै राम्रो गर्नु आकर्षित हुनु एउटा अलग कुरा हो होइन एउटा चाहिँ अब हेन्डसममा त अब सबै हजुर पनि हेन्डसम हुनुहुन्छ होइन त्यो हिसाबले अब त्यसरी चाहिँ मैले लिएन अब मैले भनौँ न होला मैले आफैले मन पराएको मान्छे पनि थिएँ होला छन् होला होइन अब कसैले हामी मलाई पनि राम्रो मान्नुहुन्छ होला तर अझै हुन्छ नि त एउटा जीवनसाथी या मायालु बनाउने कुरा र सबैले एज अ लोकप्रियको हिसाबमा यहाँलाई यहाँको सृजनालाई अलग अलग हो त्यो बाटो अलगै रहिराख्यो के छ विचार चाहिँ अब तपाईँ अनम्यारिड नै हो होइन अब बिहे गर्ने सोचमा हुनुहुन्छ छैन छैन अहिले झ्याप्पै भनी भन्नै पर्दा चाहिँ कतिको हुनुहुन्छ बताउनुहोस् न त छैन म अहिले विशुद्ध गीत सङ्गीतको सोचि पनि रहनु भएको होला ऊ खेमले यो इन्टरभ्यूमा भनिदिए त मैले होइन म पहिला कुरो विशुद्ध गीत सङ्गीतको सङ्घर्षमा छु स्ट्रगल पिरियडमा छु अझै पनि हुन त 10 वर्ष पुगिसकेँ गीत सङ्गीतमा लागेको तर पनि अब अझै पनि स्ट्रगल पिरियडमा छु अझै राम्रो सक्षमता अझै राम्रो कलाकार अथवा चाहिँ राम्रो मैले काम गर्न पाएको छैन गर्न सकेको छैन त्यसमाथि अब मन पराउने माया गर्ने त अब छँदै छन् नि अब यसै पनि अब आफ्नो साथीहरूको माया पाइ प्रेममा यहाँले भन्नुभयो कहिले गरे होला नि पनि भन्नुभयो होइन गरे होलानका पछाडि केही कुराहरू लुकिरहेको हुन्छ नि त अनुभूति छ यस्तो यो कुरा नसोधिदिएको अझ राम्रो हो नि तर सोधिहाल्नु होइन मैले भने एउटा एक थिएँ अब ठ्याक्कै मैले चाहिँ भन्न मैले भनौँ न मलाई आएन होइन सरमा अब यसरी बुझिदिनुहोस् हजुरले आफै बुझिदिनुहोस् एकदम भन्छन् नि कहिलेकाहीँ गीतकारले गीत बनाउँदा सङ्गीतकारले त्यो कुनै कुरामा डुबेर त्यो शब्दलाई शब्द अनुसारको सङ्गीत दिनको लागि पनि यस्ता भावनाहरूले प्लस गर्छ अथवा मान्छे त्यही आफ्नो प्रेम कथामा डुब्छ भन्छन् कुनै तपाईँले आफ्नो प्रेम कथालाई गीतमा उतारेको कुनै गीत छ त्यस्तो छैन पहिला कुरो म कहिलेकाहीँ
प्रेमकै कुरा मात्र नभएर आफ्नो घरायसी प्रब्लम पनि कहिलेकाहीँ नै दुःख मानिन्छ नि त होइन, कहिलेकाहीँ टेन्सन हुँदाखेरि चाहिँ कहिलेकाहीँ अति नै भयो, अब कोही दायाँ बायाँ कोही देखिनँ भने एउटा सहारा खोज्नु पर्दा चाहिँ म एउटा हार्मोनियम ल्याउँछु, अनि हार्मोनियममा चाहिँ त्यतिखेर म एक्लो हुन्छु अनि म आफैलाई दुःख लाग्छ, दुःख त्यति बेलाको जुन दुःखमा चाहिँ केही राम्रो सङ्गीतहरू फुट्न एउटा स्वाभाविक हो, तर त्यसरी नै म दुःख भएर म प्रेममा धोका खाएर अथवा चाहिँ पागलै प्रेमी भएर चाहिँ गीत सिर्जना गर्दिनँ, त्यो संयोग मात्र हो। मैले चाहिँ आफूले गीत सङ्गीत अब कसैले चाहिँ मलाई यस्तो खालको गीत चाहियो, मलाई कमेडी गीत चाहियो, मलाई रुवाउने गीत चाहियो, फेरि यस्तो पनि हो नि अब जो घटना मलाई घटेको छ त्यो घटना तपाईँलाई त घटिया हुनसक्छ, यद्यपि जति पनि नेपाली जनमास मासमा त्यो घटना कहीँ न कहीँ घटिरहेको हुन्छ होइन, अब त्यो एउटा समयको टाइपको कुरा गरियो, प्रेमको कुरा गर्यो, प्रेमकै गीत गाउने एउटा तपाईँका धेरै प्रेम दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे अब पिराती लाइदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगो मलाई कोही पनि चाहिँदैन। धन्यवाद। निकै लठ्ठु पार्ने यहाँको आवाज होइन, दिल छुने आवाज छ, साँच्चै यसरी एल्बमहरूमा सुनिराखेका थियौँ होइन, यसरी लाइभ प्रत्यक्ष आज सुन्दा छुट्टै खालको मजा भयो, यो कुरा भन्न मिल्छ कि नै, यहाँ क्यामरामा महेन्द्र पनि हुनुहुन्छ होइन, हामीले सधैँ भन्ने गर्छौँ क्या, सायद त्यो रब गीतको अवार्ड दिन मिल्ने भए हुन्छ नि, स्टुडियोमा गीत बनाइसकेपछि यहाँहरूले भोकल हाल्नुहुन्छ नि त, पहिले रब भोकल हाल्नुहुन्छ नि, त्यसमा खेमजीको भोकल सुन्दा चाहिँ छुट्टै खालको आनन्द आउने, जो अरूको सुन्दा आनन्द आउँदैन होइन, त्यति सुरुको अवस्थामै गीत त्यति राम्रो सुनिन्छ क्या, त्यसो भएर यो लाइभ सुन्दाखेरि त्यो कुराको मलाई याद आयो, धेरै राम्रो गीत गाउनु। मैले चाहिँ जस्तो रफ हाल्दै गर्दा मलाई कुरेन दाईले पनि यस्तै खालको कुरा गर्नुभएको थियो, रामजी खान दाई भए, भाइ तपाईँ आफै पनि त मिठो गाउन सक्नुहुन्छ, तपाईँ आफै गाउनु न, कतिपय त्यो कसै कहिलेकाहीँ त सङ्गीतले छोएर के त्यो धर्म एउटा धर्म होइन, हाम्रो एउटा एउटा क्षेत्रमा यो हाम्रो गीत सङ्गीत क्षेत्रमा एउटा नराम्रो कुरा चाहिँ के भने एकअर्कालाई स्वीकार्न सक्दैन के, एउटा गायकले एउटा गायकलाई स्वीकार्न सक्दैन किन होइन, एउटा सङ्गीतकारले एउटा राम्रो सङ्गीतकारलाई चाहिँ सर तपाईँको सङ्गीत राम्रो छ त भन्न किन सक्दैन होइन, त्यो कुरा मैले इर्ष्या दाह अथवा चाहिँ उहाँले के सोध्नुभयो होइन, त्यो कुरा चाहिँ अलि राम्रो होइन होइन, म जस्तै मैले जोड्न खोजेको जस्तै कुलेन दाईहरू, रामजी खाँड दाई, दाई त हाम्रो अग्रज हो, एक चलिसकेको दाईहरू हुन्, तर उहाँले पनि एउटा खुल्ला मन भएर भाइ तपाईँ पनि त राम्रो गाउन सक्नुहुन्छ, उहाँले आफूले कुलेन दाईले आफैले पनि होइन भाइ म यो गाएन तपाईँ आफै गाउनुहोस् भन्ने खालको त्यो माहौल पनि थियो कि, त्यो रेकर्ड पनि छ, दाईहरूले गरेको एउटा भाइहरूप्रति सम्मान होइन, गाउनु पनि त भएको छ नि एउटा गीत होइन, कुलेन्द्र विश्वकर्मा तपाईँको, मैले भर्खर गाएँ दर्शन ढुङ्गा, त्यही गीत मैले उहाँले मैले गाएको थिएँ, तर त्योभन्दा अगाडि पनि दाईहरूले चाहिँ तपाईँ आफै गाउनुहुन्छ बाबु आफै गाउनुहोस् भन्ने जस्तो कुराहरू, अस्ति भर्खर पनि मैले आदरण दाई हाम्रो चाहिँ अग्रज दाई नारायण रामेन दाईसँग मैले एउटा सङ्गीत लगाएर गएँ, एउटा आवाज एउटा दाई यो गीत गाइदिनु पऱ्यो, मेरो एउटा सपना पनि हो एउटा रहर पनि हो, दाईसँग एउटा सहकारी हुन पाउन चाहिँ मेरो एउटा मेरो आशा कुरा भाग्य मान्ने कुरा पनि हो, दाई लगाउने एउटा चाहिँ यस्तो अब यस्तो गीत छ प्रोजेक्ट सुरु भइसक्यो, यस्तो गाएँ होइन भइसक्यो गाइसक्नुभयो दाईले, तर उहाँले चाहिँ भन्दा त्यतिखेर नै मैले हार्मोनियममा बसेर दाईलाई सुनाएँ, दाई यस्तो यस्तो भन्दा दाई आफैले पनि बाबु तपाईँ यति आफै राम्रो गाउन सक्नुहुन्छ तर आफै गाउनुहोस् म गाइनँ जस्तो कुरा गर्नुभयो, तर त्यो त्यो पनि होइन होइन, मैले चाहिँ म एउटा मैले म भन्नु मैले आफूले के चाहन्छु भने गायकी कुरा सबैको आफ्नो ट्युनिङ कुरा हो, कसको कुलाई कुरा कुरा राम्रो लाग्छ, मेरै आवाज मन नपाए पनि होला, त्यो हिसाबले चाहिँ एकअर्कालाई सम्मान गर्न सक्नुपर्छ भन्ने मेरो चाहिँ धारणा अथवा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो स्वीकार्न सक्नुहुन्न, आउँदै गरेको नारायण रायमाजीले गाउनु भएको होइन वरिष्ठ भनौँ न अग्रज गायक उहाँले तपाईँको जो एउटा सपना पनि थियो उहाँसँग सङ्गीत गर्ने होइन, त्यो सपना पुरा गर्दै हुन्छ, त्यसमा यदि
अगाडि नै सुनाउन मिल्छ भने के टुक्रा जुनेली रातैमा ए तिमी कता म कता भोलि त बसम आज साथैमा यस्तो यस्तो समथिङ छ मैले पुरै सुने होइन एकदमै किनकि यो आउने गीत हो होइन यहाँ आउँदैछ नारायण दाई ले गाउनु भएको गीत र नयाँ बहिनी छन् राम्रो गाउनु भएको छ मेरो सृजना प्लस यसमा प्रदीप अधिकारीको शब्द छ उहाँको उसमा उहाँको चाहिँ त्यो त्यो जमघटमा भनौँ न त्यो त्यो माहौलमा त्यो टिमवर्कमा कुरातिर जाउँ अहिले त पछिल्लो समयमा यहाँको फेसबुकमा धेरै चाहिँ अवार्डहरू देख्न पाउँछ बधाईहरू पनि खुबै आइराखेका हुन्छन् कति जति यो वर्ष कति अवार्ड पाउनुभयो मैले तिनवटा अवार्ड पाएँ यो वर्ष ए तिनवटा यो वर्षको मेरो चाहिँ कुन कुन पिरामा पछिल्लोसम्म डान्स पनि तपाईँ आफै गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ लेख्नु अब छँदैछ खै अब अब भगवान्को देन अब विशेष त दर्शक श्रोताको देन माया आशीर्वाद मैले अहिलेसम्म गरेको केही सङ्घर्ष हिजोको गरेको केही दुखान्त र आजको केही यो सफलताको क्षण अथवा केही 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 हल्का होइन मैले आफूले गर्न सकेको त्यो कुराले अवार्डको कुरामा त हामीले त अब हामीलाई त प्रत्यक्ष यो कुरा थाहा भएन होइन तर अवार्डमा त अलिक खर्च गर्न सक्नेहरूले अवार्ड पाउँछन् भन्छन् तपाईँलाई त्यस्तो अनुभूति होइन नि होइन त्यो त्यो हुन त परिसयमा धेरै अवार्डहरू एउटा विकृति स्वरूप भनौँ न अब चाहिँ पछि समयमा बाहिर जानको लागि के चाहिँ डकुमेन्ट बन्छ अरे भन्ने खालको कुराहरूले पनि बढी जस्तो अब किनबेच खालको त्यो माहौल छ तर मेरो सन्दर्भमा त्यस्तो रहेन अब मैले अब हुन त अब भने होला नि अब कसरी कसले कसरी हेरेँ होला नि होइन तर मैले राष्ट्रिय लोकदोरी अवार्ड पाइरहँदा मलाई साँच्चैकै एउटा गर्व फिल भएको थियो सगरमाथा म्युजिक अवार्ड पाइरहँदा एकदमै गर्व फिल भइरहेको थियो त्यसै गरी चाहिँ नेपाल म्युजिक अवार्ड मैले मलाई स्वाय मैले म आफैले पनि म आफूलाई पनि हेर्छु मैले म मेरो मेरो सक्षमता के छ त मैले आफूलाई मैले गर्न म के लायक कतिको लायक छु त भन्ने खालको कुराहरू त्यो हिसाबले आगामी दाजुहरूले अब सायद केही सम्झेर नि दिनुभयो होला अब मैले चाहिँ अब मेरो सन्दर्भमा चाहिँ मैले आफूले दुःख गर्छु मैले परिश्रमको चाहिँ फल मैले चाहिँ आशा चाहिँ गर्दिनँ आशा गर्नुहुन्न तर यतिकै प्राप्त भयो भने चाहिँ त्यसमा विश्वास त्यस्तो छैन तर म खुसी छु एउटा गायक नवगायकमा पाइरहँदा म खुसी छु नै जसलाई 10 वर्षपछि नवगायक पाउनु नि तपाईँ त अब होइन 10 होइन न भन्न खोज्नु भएको जस्तै 10 वर्ष नपाउनु पर्ने थियो खास के यो सङ्घर्षपछि मतलब होइन मैले आशय होइन अथवा चाहिँ न 10 वर्ष पुगेर नवगायक पाउनु भयो अथवा चाहिँ पाउने पाउन मिल्थेन भन्ने आशय त होइन जस्तो तपाईँले नवगायक होइन हामीले दिनु मिल्छ भनेर होइन मेरो विचारमा मलाई यो कुराहरू प्रायः उठिरहेको छ क्या जस्तै जहाँ पनि म केही इन्टरभ्यूमा चाहिँ मैले भन्ने गरेको छु तपाईँ नवगायक हो र तपाईँ नव सङ्गीतकार हो र भनेर भन्नुहुन्छ कि म मेरो नयाँ नव गायक होइन नव नयाँ पुस्ता भन्नु रुचाउँछ म आफू पनि नव पुस्ता केही कुनै बेला मिक्सम खाती भागेर चलाउने गायक एउटा पुस्ता थियो होइन तर त्यो सकिसकेको त होइन कि जस त्यो प्रत्येक वर्ष एउटा पुस्ताहरूलाई चाहिँ एउटा भनौँ न आगमन भइरहेको जस्तो मैले फिल गर्छु र भागेर चलाउनुदेखि लिएर मेक्सम खातीदेखि लिएर प्रसाद खप्तडी होइन गङ्गापुन रञ्जित परियार विमल परियार विक्रम परियार जीहरू हुनुहुन्छ यो यो सबको नयाँ पुस्ता हो र त्यो संलग्नमा हामी पनि पर्छौँ होइन त्यो हिसाबले चाहिँ मैले नवगायकको अवार्ड यहाँले प्राप्त गर्नुभयो यहाँलाई यही अवसरमा यो कुराकानीको यही अवसरमा फेरि पनि शुभकामना भर्खर भर्खर अस्ति मात्रै केही दिन बित्यो होइन अहिले अवार्ड पाउनु भएको थियो हामीले खुसी पनि व्यक्त गऱ्यौँ यहाँलाई होइन शुभकामना पनि दियो आज यो कार्यक्रमबाट पनि शुभकामना दियौँ यहाँले लामो समय बिताइसक्नु भएको छ अलिक कहिलेकाहीँ नेपाली गीत सङ्गीतमा धेरै नै सङ्घर्ष गरेर आएका पनि छन् र झ्याप्पै आएका पनि छन् त्यस्ता होइन झ्याप्पा आउने र झ्याप्पा हराउने तर त्यस्तो त तपाईँ होइन हिजोदेखि सानोदेखि सङ्घर्ष गर्दै आउनु भएको छ कहिलेकाहीँ यो गीत सङ्गीतमा सङ्घर्ष गरिरहँदा एकदमै यहाँलाई दुःख लागेको दिन त्यस्तो पनि छ कहिलेकाहीँ ओहो छोडेर अन्तै जाउँ केही गरौँ होइन एकदमै एकदम राम्रो प्रश्न गर्नुभयो त्यसरी लाग्छ मान्छे फ्रस्ट्रेसन हुन्छ नि मान्छेलाई चाहिँ सबै त्यो त सबै पैसा भएर कलाकारमा लागु हुन्नन् होइन यसो कसैको आर्थिक अवस्था कस्तो होला कसैको कस्तो होला यहाँ प्रत्येक कलाकारको आफ्नै दुःख छ आफ्नै सङ्घर्ष छ आफ्नै पीडा छ त्यो हिसाबले केही पीडा पनि मेरो पनि छ म पनि त्यही पीडा त्यही सानो झोपडीबाट आएको मान्छे हुँ
अहिले केही नभए पनि एउटा सानो पक्की घरको एउटा छत लगाए जस्तो गरेको छु एकदमै। तर हिजोको त्यो बिचमाको सङ्घर्ष लगाएको एकदमै लगाएको र मैले थोरै धेरै बचाउन सकेँ, मेरो इमान्दारीता मैले गर्न सकेँ, जे जति गर्न सकेँ मैले गरेको छु। त्यही हिसाबले चाहिँ दुःख त छ, अब एकदमै सङ्घर्ष पनि छ। बरु मैले हिजोदेखि नै भन्ने गर्छु र मलाई हिजोदेखि त मनमा लाउने कुरा कोही कोही साथीहरूसँग कुरा निस्किन्छ, साथी बरु हलो जोतेर चाहिँ बुझे एक दिनको छाक तार्न सकिन्छ, गीत सङ्गीतमा लागेर नसङ्गीत रहेछ जस्ता कुराहरू पनि रहे। मलाई त्यस्तो लाग्छ, बरु हलो जोतेर चाहिँ खान सकिन्छ तर नेपाली गीत सङ्गीतमा चाहिँ नि राम्रो के अरे सक्षम कलाकार हुनलाई धेरै गाह्रो छ, गाह्रो छ। तर गर्नेहरूका लागि छ, गर्ने हुनलाई राम्रो कला र गला र एउटा लगनशीलता होइन अब चाहिँ एउटा धैर्यता भन्छ नि त्यो कुराहरू र आफ्नो चाहिँ कर्तव्यलाई चाहिँ आफू के हो भन्ने चिन्न सक्यो भने यसको त परिभाषा मतलब त्यहाँको जिन्दगीमा घटेका अरू घटनाहरूसँग जोडेर यहाँ बोल्नुभयो। मैले भन्न खोजे ठ्याक्कै हुन्छ नि, मैले यति बेला यस्तो दुःख पाएको थिएँ त्यति बेला चाहिँ मलाई बहुत नमजा लागेको थियो। हो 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 एकदम ठ्याक्कै सम्झना पर्दा चाहिँ मैले तिन पाने सरी लुम्बिनी दोरी साँझमा मैले काम गर्ने बेला चाहिँ साँझमा पिजमा स्टुडियोमा मैले त्यहीँ काम गर्थेँ। मैले त्यहीँ आदरणीय दाईहरू श्यामसुद दाईहरूदेखि लिएर जस राकेश दाईहरू हुनुहुन्थ्यो क्या त्यहाँ सबै त्यतिखेर चाहिँ मैले चाहिँ दोरी साँझमा गर्थेँ। म त्यता डिबी गोल्ड स्मिथ के उहाँसँग मेरो अलिक नजिकता थियो, सामिप्रा थियो, उहाँसँगै बस्थेँ म। त्योभन्दा पहिला अगाडि म खुमुन अधिकारी दाईसँग बस्थेँ, दाईसँगै म दाईकै उसबाट चाहिँ त्यहाँ केही महिना बसेँ। त्यसपछि म यता अब आफू पनि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यता स्टुडियोतिर लागेँ। स्टुडियोमा लागिसकेपछि अब बस्ने आफूलाई रुम त चाहियो होइन, अब कहीँ बस्नलाई पर्ने, अब स्टुडियोमा बसे त कसरी सङ्घर्ष गर्नु सकेला र दोरीमा गरेर सधैँ आज त राम्रो भइला भोलि राम्रो भइला त्यस पर्सिपल्टबाट त फेरि उयो होइन, सधैँको एक दिनको पाउनु सधैँ भइदिएन होइन। त्यो हिसाबले मैले दोरी गरेँ, दोरीबाट ठ्याक्कै त्यो सम्झिन पर्दा चाहिँ दोरीबाट म आउँदाखेरि चाहिँ म अलिक पहिला बाल थियो मेरो, अनि मैले चाहिँ अब त्यतिखेर भनौँ न केही पनि थिएन, मेरो रुम पनि थिएन, केही पनि थिएन, म स्टुडियोमा सुत्थेँ। र त्यतिखेर चाहिँ त्यहाँ गस्ती बस्ने चलन रहेछ क्या, पुलिसहरूको चाहिँ गस्ती बनाउने चलन रहेछ। दोरीबाट म घर फर्केर रुममा स्टुडियोमा फर्केर आउने बेलामा चाहिँ त्यहाँ रमेश सेन्चुरी र म चाहिँ अहिलेको व्यस्त एरेन्जर पनि हुनुहुन्छ, उहाँलाई उहाँको सङ्घर्षप्रति म सम्मान गर्छु, उहाँ र म चाहिँ अङ्गाल मार्दै आएको थियौँ होइन। त्यतिखेर चाहिँ मलाई ती पुलिसहरू भनौँ न अथवा अन्यथा नलागोस् उहाँहरूप्रति मेरो कुनै गुनासो छैन, सायद त्यतिखेर समय त्यस्तै थियो होला, तर त्यतिखेर चाहिँ मलाई उहाँहरूले यति नराम्रोसँग हिर्काउनु भयो नि होइन। मलाई चाहिँ त्यो उसकोले चाहिँ त्यो पुलिसको त्यो के भन्छ त्यो बन्दुक हुन्छ नि बन्दुकको त्यो पछाडिकोले चाहिँ मलाई यहाँ घुच्चुकमा यस्तो हिर्काउनु भयो, म त्यतिखेर रुँदै गएँ क्या। मैले चाहिँ म रुँदै गएको रेकर्ड छ, रमेशजी उताबाट सायद कता कता जानुभयो भाग्नु होइन, भाग्न त भएन, उहाँले कसो कुरा मिलाउनु भयो मलाई चाहिँ। अब म चाहिँ भर्खर भर्खर अब काठमाडौँ आएको के भनेर मलाई चाहिँ अब घर कहाँ हो भनेर भन्नुभयो। अब खै अलिक केही सङ्घात्मक त्यही होला केही थियो होला, म अलिकति हडबडाउने बानी होइन, कहिले काहीँ चाहिँ अब त्यो बोल्दै जाँदा अलि खाते अलि जिरो लतपर्ने खालको चाहिँ बानी भएको कारण मैले राम्रोसँग बोल्न सकिनँ। अनि उहाँले त्यत्तिकै नसोधिकन चाहिँ अनि पहिला झरम्मै चाहिँ चार पाँचजनाले चाहिँ एकैचोटि हान्नुभयो। त्यतिखेरको त्यो घटना चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ। त्यतिखेर चाहिँ त्यो उहाँले अथवा होइन म गलत त्यतिखेर सही गर्दा गर्दै पनि म निर्दोष मान्छे होइन, गर्न त मैले केही गरेको थिएन, तर बाटोमा हिँड्दा हिँड्दै सायद उहाँको सङ्घात्मक पनि हिँड्नसक्छ। त्यतिखेर गस्ती मैले भने नि गस्तीहरू बस्ने चलन थियो अथवा के थियो, अनि म रुँदै रुँदै स्टुडियो गएँ। अब त्यहाँ दाउलाई पनि मैले भने किन रुनु भयो के भयो भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब ड्रिङ्क गर्नुभएको थियो लगा त्यही पिठो भन्ने खालको चाहिँ कुरा गर्नुभयो। म के अरे जहाँ रक्सी के त्यस्ता चाहिँ मदिरा चाहिँ कहिले नगर्ने मान्छे, त्यतिखेर मलाई त्यस्तरी चाहिँ सुखतिर लागौँ यसरी दुःख गरेको मान्छे तपाईँको जिन्दगीलाई हेरेर एउटा आउँदै गरेको अब नेपाली लोक सङ्गीतमा विशेष चाहिँ सङ्गीत क्षेत्रमा प्रवेश गर्न चाहनेहरूको लागि एउटा ऊर्जाशील बनोस्, जसले हिजो त्यसरी दुःख गरेको खेम सेन्चुरी यो लेभलमा अहिले छ होइन, जसले गीत सङ्गीतमै काम गरेर घर बनाइसकेको छ होइन कम्तीमा, र आफ्नो छवि राम्रो बनाइराखेको छ त्यसमा पनि गीत सङ्गीतका सबै भनौँ न क्याटेगोरीहरूमा लय शब्द त्यस्तै राम्रो गर्ने गीत गाउने अनि डान्स पनि
पनि गर्ने यसरी गरिसकेपछि धैर्य त भयो भने केही चाहिँ हुँदो रहेछ भन्ने एक खालको उत्साह चाहिँ अरू कलाकारहरूमा पनि छाओस् नव कलाकारहरूमा होइन त्यो तपाईँको इतिहासले त्यो बताउँछ यो दस वर्षभित्र यहाँले त्यसरी सङ्घर्ष गर्दै गर्दै आइरहँदा यहाँलाई एकदम खुसी लागेका मैले ओहो मैले केही गरेर रहेछु भन्ने फिल भएको दिनहरू त्यस्तो सम्झिनु भएको छ कुनै खुसी त अब त्यही त भयो नि अब अवार्डहरू पाइरहँदा कहिलेकाहीँ अग्रजहरूले तपाईँको यो छ है आदरणीय बसन्त दाईहरू कुलेन दाईहरू लगायत अब चन्द्र शर्मा दाईहरू बदी दाई बदीपङ्गेन दाईहरू जस अग्रज कलाकारहरू हुनुहुन्छ नि नारायण दाईहरूले उहाँहरूको मुखबिन्दुबाट चाहिँ बाबुको आवाज अथवा चाहिँ बाबुको कला अथवा चाहिँ यहाँको सृजना मलाई मनपर्छ है भनिरहँदा त्यही नै उहाँहरूको नजरमा पर्नु पनि उहाँहरूको समीपता हुनु उहाँहरूले चाहिँ यति शब्द बोलिदिनु पनि मेरो लागि ठुलो चाहिँ नि अवार्ड हो जस्तो लाग्छ अवार्ड मेरो लागि त्यही नै हो जस्तो लाग्छ हुन्छ यो कुराकानीको दौरानमा गायकसँग बोलिरहँदा बढी बोलियो भने फेरि हामी नेता भइन्छ त्यसैले एउटा गीत सुनाउनुहोस् गीत चाहिँ मैले आफैले गाएको भन्दा अहिले पछि समयमा एउटा राम्रो चलेको भनौँ न आदन दाई रमेश बिजी दाईले शब्द लेख्नु भएको कहाँ गयो मा कुरा एक्लै भयो जालेको मा कुरी झर्दा पनि बोधको पात भैतिर तिमी आए झैलाउँछ मैतिर नबतासुरी सुन्ने भयो डाँडाको लाकुरी कहाँ गयो मा कुरा एक्लै भयो जालेको माकुरी एका गयो मा कुरा एक्लै भयो जालैको माकुरी एक्लै भयो जालैको माकुरी अहिले त जाडोले माकुरीलाई एक्लै बनाइरहेको छ के छ जाडो माकुरी चाहिँ गीत गीत मात्र गीतमा मात्र सीमित होइन घरबाट त मलाई चाहिँ धेरै पहिलादेखि नै हो मम्मीहरूले चाहिँ बुबाहरूले चाहिँ एकदम प्रेस गर्नु राम्रो चाहिँ अब बिहे गर्नु पऱ्यो उमेर पनि भयो जस्ता कुराहरू अब मेरो अहिले त सोच छैन सानसानो भाइ बहिनीहरू छन् पढाउनु पऱ्यो लेखाउनु पऱ्यो होइन जिम्मेवारी छ जिम्मेवारी पनि छ जिम्मेवारी भयो नै आजसम्म आज यतिकै समय आज यो यो उमेरसम्म म छु होइन होइन अब त्यो सोच अब बिस्तारै होला नि सबै जे कुरा पनि समय आएपछि हुन्छ नि होइन अलिक फरक प्रसङ्गको कुरा गर्न चाहन्छु म तपाईँसँग पछिल्लो समयका केही यहाँले बनाउनु भएका गीतहरू विष्णु माझको आवाजमा छन् ती गीत एकदम चर्चामा छन् होइन जुन गीत चर्चामा छन् हुन त यहाँले बनाउनु भएका यहाँले गाउनु भएको हरेक गीतको लोकप्रियता उस्तै उस्तै छ होइन र केही गीतहरू गाउनु पनि भएको छ अब हाम्रो त प्रत्यक्ष उहाँसँग भेट पनि भएको छैन विष्णु माझीलाई गीत गाउन स्टुडियो ल्याउने कुराहरू र यहाँहरूको सम्बन्धको हिसाबमा तपाईँले विष्णु माझीलाई कसरी लिनुहुन्छ दिदी दिदी त अब दिदीको के अब के मैले के कुरा गर्न सक्छु र होइन दिदीको चाहिँ अब सबैले अब कसैले नदेखेको कुरा तपाईँहरूले यहाँ गीतमा ल्याउँदा मैले सुन्ने हामीले त बाहिर हल्ला सुनेको मात्रै हल्ला मात्रै तपाईँलाई सोधेको किनकि तपाईँ प्रत्यक्ष संलग्न हुनुहुन्छ नि त गीतहरू ल्याउनुहुन्छ गाउनुहुन्छ उहाँलाई देख्न पाइँदैन भन्ने छ नि त होइन मैले त देखेको छु होइन देखेको छु बोलेको छु अब दिदी त्यस्तो होइन अब अब आफ्नो अब जीवनशैली कसले कसरी चलाउँछ भन्ने कुरा पनि हो दिदीको विषयमा चाहिँ दिदीको आफ्नै होला आफ्नै सोच होला आफ्नै अब केही होला अब होइन त्यो मैले त्यो भित्री कुरा त थाहा भएन तर जे हाँस्नुहुन्छ बोल्नुहुन्छ कहिले काहीँ भित्र जाँदाखेरि ल राम्रो छ भन्नुहुन्छ अब राम्रो मान्नुहुन्छ अनि रफ भोकल आउँदा कसले गाउने हो भनेर भन्नुहुन्छ पहिला सुनदाई हुनुहुन्छ होइन अब राम्रो भेटघाट हुन्छ त्यस्तो चाहिँ लामो समय बिताउनु भयो तपाईँका पनि थुप्रै फ्यानहरू छन् अहिले होइन ओहो मलाई त खेम सेङ्चुरी जस्तो बन्न पाएँ उसले जस्तो गाउनु पाएँ उसले जस्तो गीत बनाउनु पाएँ भन्ने छ सानो हुँदा र अहिले पनि हुन्छ नि तपाईँले अग्रजलाई उत्तिकै सम्मान त गर्नुहुन्छ तर नेपाली लोकसङ्गीतको धरोहर दुईजना पुरुष गायक र महिला गायकमा गायिकामा रोज्नु पऱ्यो भने तपाईँलाई भित्रैदेखि हृदय सम्मान गर्ने यहाँलाई एकदम मनपर्ने सानोदेखि अहिलेसम्म सानैदेखि मलाई साँच्चीकै मनपर्ने भने मलाई दिल सर्र भएर आउने म शर्मिला गुरुङ दिदीलाई चाहिँ गायिकाको
मेरो आइडल चाहिँ मैले आफैलाई मन परेको गायिका चाहिँ हुन्, तर दिदीसँग त्यो अब के हो, अब के मिलेन, दिदीसँग मैले काम गर्न पाएको छैन एउटा कुरो, तर साँच्चीकै मलाई मनपर्ने एज अ सबै कलाकार गायिकाहरू सबै राम्रो हुनुहुन्छ, सबै मनपर्छ, तर अझ विशेष मलाई चाहिँ नि तपाईँ रोज्नै परेको रोज्नुहुन्छ, हुन त यो रोज यो रोज्ने खेल त होइन, यो राम्रो होइन होइन, तर मलाई साँच्चीकै मनपर्ने भने शर्मिला गुरुङ दिदीको चाहिँ एकदमै मलाई आवाजको म फ्यान र दिदीलाई चाहिँ म एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छु। गायक गायकको सन्दर्भमा चाहिँ मैले म साँच्चीकै आवाजको फ्यान नै भएको चाहिँ म एकजना त्यति धेरै अग्रज त हुनुहुन्न, उहाँ त्यति धेरै अग्रज पनि होइन, उहाँ चाहिँ जस्तै शर्मिला गुरुङ दिदी लेभलको त होइन, तर स्वर्गीय खेम लिटेल हुनुहुन्छ नि, एकदमै मलाई साँच्चीकै यदि कोही कलाकार त्यति बेला चाहिँ मलाई मन परेको उहाँलाई म एकदमै फलो गर्थेँ मैले उहाँलाई चाहिँ। त्यसपछि अब कुमन दाई, कुमन अधिकारी दाईहरू हुनुहुन्छ सबै। अब यहाँले खेम लुइटेलको कुरा गर्नुभयो होइन, उहाँ स्वर्गीय पनि हुनुहुन्छ, उहाँको सम्झना स्वरूप, उहाँको सम्मान स्वरूप खेम लुइटेलले गाउनु भएको बाटो समयको होइन, बाटो समयको तिमीलाई किनिदिउँला साडी बम भएको होइन, हिँड्न तिमीलाई किनिदिउँला बाटो साडी बम भएको होइन, एकदमै मलाई मलाई चाहिँ याद छ यहाँले गीत अलिअलि छ कि अलिअलि भन्दा नि जस म गाइराख्ने गीत हो एकदमै। हे चुरा पोते सिन्दुरा लाखी रे सपनीमा अर्कै कि भाकी रे बाटो समयको हिन तिमलाई किन्दिउँला निर्माया साडी बम्बईको। दाईको आत्माले शान्ति पाओस् र दाईलाई पनि एकदमै सम्झना छ, एकदमै म श्रद्धाञ्जली पनि छ एकदमै। यहाँ कुरा गर्दा गर्दै खेमजीलाई यहाँले रोज्नुभयो होइन, ठ्याक्कै नाम पनि जुझ्ने, उहाँको सम्झना स्वरूप गीत पनि गाउनुभयो, अलि लामो पनि भयो इन्टरभ्यू किनकि यहाँका इतिहासहरू धेरै छन्, सबै कुराहरूलाई पल्ट्याउँदै पल्ट्याउँदै गयो भने दिनभरि नै, आजको दिनभरि नै यहाँसँग कुरा गर्न सक्छौँ हामी, तर यसलाई छुट्याउँ, फेरि अर्को पार्टमा फेरि कुराकानी गरौँला। हाम्रो तिनवटा च्यानलबाट हेर्ने लेक्सा टिभी नेपाल, त्यस्तै गरी ब्लू स्काई नेपाल र डिजिटल अनलाइन टिभीबाट एकैसाथ हामीले यो कार्यक्रमलाई प्रसारण गर्ने गर्छौँ, अर्थात् युट्युबबाट देखाउने गर्छौँ होइन, पब्लिस गर्ने गर्छौँ। उहाँहरूले जो जसले तपाईँलाई एकदम मन पराउनुहुन्छ स्वदेश विदेशमा रहेर, उहाँहरूलाई यो कार्यक्रम हेर्दै गर्ने तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त सबैलाई चाहिँ सम्मान छ होइन, सबै उहाँलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, त्यसभित्र त्यो त्यो माहौलमा त्यो भिडमा एउटा खेम सेन्चुरी भन्ने पनि छ होइन, मैले पनि आफूले केही गीतहरू गरेको छु, केही गीतहरू गाएको छु, सृजना हिसाबले गरेको छु, सृजनाको हिसाबले म केही सृजना दिएको छु, पक्कै पनि आजसम्म गरेका गीतहरूलाई यहाँले धेरै माया गरिदिनु भएको छ र सफलता पनि छन्, पक्कै पनि अबको गीत दिनहरूमा पनि यहाँहरूको माया आशीर्वाद सद्भाव सधैँ पाइराख्नु छ, र कमी कमजोरी केही भइहाल्यो भने यहाँहरूको सुझाव आउनेछ, सल्लाह आउनेछ भन्न चाहन्छु, र सबैलाई एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो होइन, यो कुराकानीमा सहभागी भइदिनु भयो, एकदम खुसी लाग्यो होइन। यहाँलाई त एउटा त सोध्नै छुटाएछु मैले, लोकदोरी प्रतिष्ठानको यहाँको कुन शाखाको अध्यक्ष पनि हो, अनामर समितिको चाहिँ अध्यक्ष, त्यसको पनि शुभकामना छ यहाँलाई, थ्याङ्क यू, थ्याङ्क यू यहाँलाई, यहाँलाई यहाँलाई फेरि फेरिका दिनहरूमा त्यो संस्थागत कुराहरू पनि हामी गरौँला, एकदम एकदम यहाँको उज्जवल भविष्यको शुभकामना, उज्जवल भविष्य भइराखेको छ, गीत सङ्गीतमा निकै लोकप्रिय हुनुहुन्छ, अझै लोकप्रिय त छाउँदै जा, थ्याङ्क यू, थ्याङ्क यू। र सबैभन्दा फेरि म खासै मिडियामा पनि त्यति बोलेको थिएन, र आज यो मौका मिलाइदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद, सबैलाई एकदम सम्मान छ, धेरै धेरै धन्यवाद छ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायक भन्न रुचाउँछु मैले उहाँलाई, र सँगसँगै उहाँका सृजनाहरू, शब्द सृजना, लय सृजना, उहाँको पछिल्लो समयको त डान्स पनि हामी हेर्न पाउँछौँ, त्यसको गीतहरू लगायत अरू फास्ट गीतहरूमा उहाँले डान्सतिर पनि लागिरहनु भएको छ, हो त्यस्तो बहुप्रतिभाशाली व्यक्तित्व खेम सेन्चुरीसँग हामी कुराकानी गर्दै थियौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया स्वरूप यहाँले तलपट्टिको कमेन्ट बक्समा यहाँले यो कार्यक्रम कस्तो लाग्यो अनि खेम सेन्चुरीसँग केही गुनासो भए पनि त्यहीँ लेख्नुहोला, हामी तपाईँका ती कमेन्टहरू, तपाईँका गुनासाहरूलाई उचित सम्बोधन गर्नेछौँ। मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, जुन जुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ त्यसलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म तुलसिंह राणा पछाडि बिदा हुन्छु, नमस्ते।